हेलो साथीहरु, वेलकम टु माई मिनी भ्लग। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फाइन छु। आज हामी नेपाली फेस्टिभल जानका लागि रेडी हुँदै गरेको अवस्था, किनकि मैले यो भन्दा पहिला भिडियो स्टार्ट गर्न पाएन साथीहरु। अनि मैले रेडी हुँदै गरेको ठाउँमा त भिडियो स्टार्ट गरेको छु। जस्तो भए पनि हेर्दिनु होला अनि कस्तो हुन्छ प्रतिक्रिया पनि दिनु होला अनि इन्जोय गर्नु होला साथीहरु। हामीहरु फेस्टिभलमा गएर के गर्ने छौं सबै देखाउँछ साथीहरु। उनी मार्गले रिजिन कपाल तान्ने छिन् काहे दिदा अनि म चाहिँ यहाँ छु, म पनि रेडी भइसकेको छु। किन कोर्नु फेरि बानेर अनि बल्ल के मरे नक देखा अनि अहिले उ गर्छु फेरि त्यो भने देखिया न म रेडी हुँदै अवस्था साथीहरु। हामी आइ मान्छे हो नि त, केटी मान्छेहरु यस्तो हुन्छ साथीहरु मेकअप गर्नु ल। कपाल बनाउँदै छु हेर राम्रो देखिएछि दिदी यहाँ सामलाई नि अर्को हुन्छ होला नि। म यहाँ छु, म चाहिँ रेडी भइसकेको अवस्था। के खिच्ने किन चाहिँ मेकअप गर्ने मान्छे हो। उयो चुरा कसको नलाउने मलाई दिन्न लाउनु तिमीलाई उ गरे उयो कुन भन्छ तिमीलाई त हतार डुकुरो साथीहरु। अनि ट्रेनमा बस्ने ठाउँ नै नपाए ड्युटी चाहिँ उभिएका छन् अनि हामी चाहिँ बसेका छौं। साडीवालीहरु यिनीहरुको म त भिडियो गराइदिन्छु साइलाको। साडी लाएर कता हिँडेको तिमीहरू? त्यसलाई अहिले सिधो बनाउनु पर्ला। हेलो साथीहरू, नेपाली फेस्टिभलमा आएको त घाम लागेर मरेको हो। घामले मरिन्छ होला।
धन्यवाद दिन चाहन्छु एनआरएन नेतोजीलाई मलाई यो अवसर दिनुभयो। सुन्दरीलाई सेउ खाइ खान्छौ खानी खानी अरे गेममा है स्टेजको अगाडि प्रकाशलाई सुन्दरा हो सेउ खाइ गर्छौ कामको खानी खानी सुन्दरीलाई सेउ खाइ गर्छौ कामको खानी खानी भाषा नभए काम पाइँदैन भन्छौ हामीलाई फेरि बुझ्नै सकेन続きまして、日本語学校の先生にご登壇いただきたいと思います。メロンナム隊も桜医療福祉専門学校को guru हो नेपाली गीत मनपर्छ聞いてください
नमस्ते है सबैजनामा सबैले माया साकार भए त्यसैले माया बेकार छ माया बेकार छ यदि मलाई चिन्ने भए परिचय यस प्रकार छ काभ्रे जिल्ला 5 साल सिक्किम ल्याउनु मेरो घर सौगात हो नाम हजुर खतिवडा हो घर अब भन्न त खासै मन थिएन है बाजीबाट प्रेसर आयो राम्रैसँग भन्दिनु गुरुको अनुहारमा शब्द जारी देखेपछि गाडी देखेपछि के गर्छौ बहिनी तिमी पछि लागिहाल्यौ गाडी देखेपछि पछि लागिहाल्यौ गाडी देखेपछि यसै राम्रो जुत्ता तिम्रो उसै राम्रो वस्त्र यसै राम्रो जुत्ता तिम्रो उसै राम्रो वस्त्र कामुक भए फुलबुट्टे साडी देखेपछि तिमी नै त हौ मेरो मन भुलाउने बाटो ए हो कि होइन माटोको भर ढुङ्गा भए ढुङ्गाको भर माटो ए तिमी नै त हौ मेरो मन भुलाउने बाटो ए राम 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 हरे शिव राम ए राम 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 हरे शिव राम ए मनको शान्ति खोज्न